mediachannel.com सुर मेलोडी रेकर्डिङ स्टुडियोको दृश्य तपाईँ अहिले देखिरहनु भएको छ दर्शकहरू, जहाँ नेपालका चर्चित गायक रामकृष्ण ढकालको सुमधुर आवाजमा गीत रेकर्डिङ कार्य भइरहेको छ। कसैलाई हाँसो भो, थाहा छैन कसलाई के भो जिन्दगी यो, थाहा छैन कसलाई के भो जिन्दगी यो, मलाई पास भो, कसैलाई आज हाँसो भो यहाँ, कसैलाई हाँसो भो। रामकृष्ण ढकाल यस गीतको विषयमा आफ्नो विचार व्यक्त गर्नुहुन्छ। हाम्रो भगीरथ सरले पनि भन्नुभयो कि उहाँले चाहिँ यो गीत लेख्दाखेरि मलाई नै सम्झेर अथवा मलाई नै गाउन दिने भनेर उहाँले लेख्नु भएको रहेछ। त्यसपछि अहिले आएर यो जुन कम्पोज भएपछि मैले गाउने मौका पाएँ। अब वास्तवमा त्यही हो, किनभने एउटा यो पहिला त एउटा कुनै गीतकारले एउटा चाहिँ आफ्नो भावनालाई एउटा कागजमा लेख्नुहुन्छ र त्यो उहाँको भावनालाई चाहिँ एउटा जीवन्त बनाउने, एउटा त्यसलाई डेलिभर गर्ने, एउटा श्रोता समक्ष पुर्याउने, एउटा त्यो भनौँ न एउटा मिडिएटरको काम अथवा उहाँको फिलिङलाई चाहिँ नि हामीले सेयर गरिदिनु पर्ने हुन्छ एउटा गायकले, र त्यसलाई यसरी एक्सप्रेस गर्छौँ कि त्यो मेरो एउटा व्यथा हो र त्यो मेरो व्यथालाई सुन्ने हाम्रो दर्शकहरूले आफ्नो एउटा कथा व्यथामा जोड्नुहुन्छ र त्यो एउटा ठुलो चिज, एउटा भनौँ न गायकको एउटा त्यसमा भूमिका हुन्छ। वास्तवमा शब्दको एउटा भावनालाई र एउटा कम्पोजरको एउटा चाहिँ नि लय होइन एउटा टेक्निक्सहरूलाई गायकले आफ्नो गलामा उतारेर एउटा श्रोता समक्ष पुर्याउने माध्यम भनेको एउटा सिङ्गरको एउटा भनौँ न आवाज हो। त्यसले गर्दाखेरि अब मलाई मैले सकेसम्म यो गीतलाई एउटा आफ्नै एउटा चाहिँ भनौँ न फिलिङ उहाँले जसरी लेख्नुभयो त्यसलाई मलाई नै आफूलाई महसुस भएको हुने गरी सकेसम्म गाउने कोसिस गरेको छु। अब उचाइ चढ्न गाह्रो या उचाइमा बसिरहन चाहिँ गाह्रो? चढ्न पनि गाह्रो हो तर टिक्न चाहिँ अझै झन् धेरै गाह्रो हो वास्तवमा, किनभने चढ्न त एउटा सुरुवातमा केही गीतहरू गाएर हामीले चलेपछि मान्छेहरूले चिन्न थाल्छन् तर त्यो चिजलाई मेन्टेन गरेर बसिरहनु चाहिँ एकदमै गाह्रो कुरा हो, जुन म आफैले पनि भोगिरहेको छु धेरै विगतको धेरै वर्षदेखि गाइरहेको छु र एउटा त्यसलाई मेन्टेन गरेर गाउने कोसिस गरेको छु। अब यो बिचमा धेरै एउटा भनौँ न म्युजिकको ट्रेन्डहरू चेन्ज भइरहेको छ, गाउने गायकहरू नयाँ नयाँ आइरहनु भएको छ, त्यो बेलादेखि लिएर अहिलेसम्म गरिरहेको छु र एउटा वास्तवमै एउटा यो चिज मेन्टेन गर्न साह्रै गाह्रो छ। कुन गीत चल्छ भनेर त कसै पनि भन्न सक्दैन, कहिले हामीले चल्तीका गीत भनेर बनाउँछौँ तर चल्दैन, कहिलेकाहीँ यत्तिकै साधारण बनाएको गीतहरू चलिरहेको हुन्छ, त्यसको कुनै मापदण्ड छैन यो गीत चाहिँ हिट हुने यो नहुने भन्ने कुरा। अब म वास्तवमा म अहिले अर्को मेरो नयाँ एल्बम आवरण भन्ने मेरो टाइटलको एल्बम चाहिँ अहिलेको काम गरिरहेको छु र मोटामोटी अब एउटा भनौँ न यसको कामहरू रेकर्डिङको कामहरूको चाहिँ अन्त्यमा छु, म सकिसकेको छ, केही म्युजिक भिडियोहरू पनि बनाइसकेको छु, एउटा म्युजिक भिडियो आइ नै सकेको छ, धारिलो रहेछ माया पल पल मै रेटिने भन्ने गीत, र अरू चाहिँ गर्दैछु। अब म करिब 2 महिना जतिमा मेरो नयाँ एल्बम ल्याउने तर्खरमा छु र यसको सङ्गीतकार हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ र गीतकार हुनुहुन्छ भगीरथ दाहाल। भगीरथ दाहाल आफ्नो गीतको विषयमा यसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ। मैले जति पनि रचनाहरू गरेका छु मैले प्रायः काम गर्दा गर्दैको अवस्थामा गरेका छु, म विदेशमा बस्छु, स्टोरमा काम गर्छु र त्यो काम गर्दा गर्दै मैले कुनै कुराहरू मनमा फुरिहाल्छ अनि मैले 2 लाइन टिपिहाल्छु अनि त्यसलाई मैले फेरि टाइम पाएको बेलामा त्यहीँ अथवा घरमा गएर मैले कम्प्लिट गर्छु। त्यसलाई करिब 1 वर्ष अगाडि मात्रै मैले गीत लेखेको हो। मैले गीतहरू त धेरै अगाडिदेखि लेख्थेँ, 46-47 सालतिर मैले गीत रेकर्ड गर्ने अवसर पाएँ तर तत्कालको परिस्थितिमा मेरो घरायसी कारणले गर्दा सम्भव भएन र त्यसपछि पनि चाहना हुँदाहुँदै म विदेश गएँ र विदेशमा लामो समय म रहन पुगेँ। करिब 12 वर्षपछि म अहिले आउने जाने क्रम त भइरहेको छ, 12 वर्षपछि म आएको कारणले गर्दाखेरि बिचमा मैले जुन यो एउटा प्रोजेक्ट सोचेको थिएँ पुरा गर्न सकेको थिएन, यसपालि मैले यो प्रोजेक्ट पुरा गर्छु भनेर
मैले यो रेकर्ड थाल्ने गरेको छु। यसमा यो क्यासेटको विमोचनसँगै पुस्तकको रूपमा पनि एउटा आफ्ना पराय भन्ने गीति सङ्ग्रह आउँदैछ। त्यो त्यसको र यसको विमोचन यो क्यासेटको विमोचन सँगै हुने आज जानकारी गराउँछु। वास्तवमा जीवन र जीवनले भोगेका यथार्थ घटनाहरू गीत सधैँ छायामा पर्ने गर्दछन्। तसर्थ पनि यस्ता गीतहरू अगाडि आउनुपर्छ भन्छन् गायक रामकृष्ण ढकाल। त्यस्तै खालका गीतहरूले बढी अहिले पाइरहेको अवस्था छ। तर तर पनि अब एउटा हामीले त्यो सँगसँगै एउटा अलिकति भनौँ न कमर्सियल ऊ सँगसँगै एउटा जीवन्त गीतहरू पनि गर्नुपर्छ। म त गरि नै रहेको छु र त्यसले एउटा ठाउँ पायो भने फेरि एउटा सदाबहार रूपमा पाउँछ अनि त्यसले एउटा अर्थ पनि राख्छ। यस्तो खालको गीतहरूले एउटा भनौँ न जीवनमा केही अर्थ राख्छ र एउटा दिशानिर्देश गर्छ। दिया च्यानल .com को लागि दीपक चामलिङको रिपोर्ट।